श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। कैलाशको एकान्तमा भगवान शिव माता पार्वतीलाई राम तत्त्वको रहस्य उपदेश गर्दै राम भनेको के हो, राम भनेको त्यस्तो अनन्त सच्चिदानन्दमय आत्मतत्त्व हो जसमा सम्पूर्ण योगीहरू निरन्तर रमाउँछन्, त्यही राम तत्त्व हो। यी विविध विषयमा उपदेश गर्दै हुनुहुन्छ। श्री महादेव उवाच शृणुदेवी प्रवक्ष्यामि गुह्याद् गुह्यतरं महत् अध्यात्म रामचरितं रामेणोक्तं पुरा मम। भूमिर्भारेण मग्ना दशवदनमुखा शेषरक्ष्यो गणानां धृत्वा गोरूपमादौ दिविजमुनिजनैः साकमवजासनस्य गत्वा लोकं रुदन्ति व्यसनमुपगतं ब्रह्मणि प्राह सर्वं ब्रह्मा ध्यात्वा मुहूर्तं सकलमपि हृदा वेदशेषात्मकत्वात्। भगवान शिव पार्वती मातालाई कथाको आरम्भ गर्दै भन्नुहुन्छ, भूमिर्भारेण मग्ना, पृथ्वीमा भार बढ्यो। पृथ्वीमा भार बढ्नुको मतलब के को भार बढ्यो? मान्छेको भार बढ्यो भन्नुहुन्छ? होइन, भार त आफैमा पृथ्वीमा पहिलेदेखि छँदैछ, किनकि यत्रा समुद्र, यति धेरै ठुला ठुला पहाड पर्वत, भञ्ज्याङ थुम्का, यति धेरै विशाल सृष्टि जहिलेदेखि पहिलेदेखि भारी छ। र अहिले हामीले घरहरू थपेर, बिल्डिङहरू बनाएर, सडकहरू खनेर भार बढाएका छौँ र? न, त्यो त छैन, किनकि पृथ्वीको खनिज एक ठाउँबाट निकालेर अर्को ठाउँमा सारेका छौँ। भार त हामीले 100 तले घर बनाएर पृथ्वीमा भार बढेको होइन। भार के गरी भार भयो त पृथ्वीलाई भन्दा, दशमुख वदना शेष रक्ष्यो गणानां, राक्षसी प्रवृत्तिहरू, राक्षस स्वभावका मानिसहरू, राक्षसहरू धेरै भए र पृथ्वीलाई त्यो राक्षसी प्रवृत्तिको भार थाम्न सधैँ गाह्रो पर्छ। किन भन्दा शास्त्रीय वचन छ प्रसिद्ध, गोभिर्विप्रैश्च वेदैश्च सतीभिः सत्यवादिभिः अलुब्धैर्दानशीलैश्च सप्तभिर्धार्यते मही। पृथ्वीलाई कसले धारण गर्दछ? भौतिक शास्त्रीय दृष्टिले यदि भन्ने हो भने संसारभरि गुरुत्वाकर्षण भन्ने एउटा बल छ जसको विषयमा अहिले आधुनिक विज्ञानले पनि व्याख्या गर्न सकिरहेको छैन। कहाँबाट गुरुत्वाकर्षण उत्पन्न हुन्छ? त्यो अणुको पुञ्जमा कहाँ त्यो गुरुत्वाकर्षण भन्ने चिज कहाँ बस्छ? कसरी त्यो गुरुत्वाकर्षणले यत्रो ब्रह्माण्डलाई एक आपसमा एउटा तारादेखि अर्को तारालाई, एउटा सौरमण्डलभित्रका परिवारभित्रका ग्रहहरूलाई आफ्नो सूर्यसँग अथवा आफ्नो तारासँग कसरी जोड्छ? त्यो आफैमा एउटा अध्ययन र अनुसन्धानको निरन्तरको विषय छँदैछ। तर हाम्रो अध्यात्मशास्त्रको अर्को दृष्टि पनि छ। हाम्रो अध्यात्म दर्शनले पृथ्वीलाई कसले धारण गर्दछ भन्ने कुरामा 7 वटा तत्त्वहरूलाई कारण मानेको छ। गोभिः विप्रैः वेदैः सतीभिः सत्यवादिभिः अलुब्धैः दानशीलैः। 7 व्यक्तिहरू जबसम्म पृथ्वीमा रहन्छन्, यी 7 सुरक्षित रहन्जेल, यी 7 आफ्नो स्वरूपमा कायम रहन्जेल, यी 7 सम्मानित र मर्यादित रहन्जेल पृथ्वी जोगिन्छन्, पृथ्वीको रूपमा जोगिन्छन्। उजाड मरुभूमि, एउटा मानवीय बस्ती र मानवीयताको भावनै हराइसकेको पृथ्वी हुनुको कुनै पृथ्वीको महत्त्व छैन। पृथ्वीको रूपमा जोगिन्छन् कहिलेसम्म? जबसम्म शुद्ध गोवंश पृथ्वीमा रहन्छ। गोभिः भनेको छ सबभन्दा पहिलो शुद्ध गोवंश। अझै क्रस गरिएका गाईहरू बढिरहेको अवस्थामा शुद्ध गोवंशलाई जोगाउनु पर्ने आवश्यकता छ, किनकि पृथ्वीलाई धारण गर्न शुद्ध गोवंश चाहिन्छ भनेर हाम्रो शास्त्रमा पहिलो नम्बरमा चर्चा आएको छ। यसमा सावधान हुने आवश्यकता छ।
विप्रैही वेदाध्यायी ब्राह्मणहरू चाहिन्छ, वेद अध्ययन गर्ने ऋषिहरू चाहिन्छ, जसले पैसा, पद, प्रतिष्ठा, सम्मान र अर्को कुनै भौतिक आवश्यकताको महसुस नगरी, अर्को कुनै दोस्रो प्रयोजनका लागि नभई केवल ज्ञानको संरक्षणका लागि, केवल विद्याको संरक्षणका लागि, केवल चेतनाको ऊर्ध्वमुखी प्रकटीकरणका लागि आफ्नो जीवनलाई समर्पित गरून्, केवल वेदमा, केवल ज्ञानमा, केवल चेतनामा बाँचुन्, त्यस्ता वेदाध्यायी तपस्वी महर्षिहरूको वंश चाहिन्छ। त्यस्ता वंशलाई नै, त्यस्ता व्यक्तिहरूको वंशलाई नै शास्त्रले ब्राह्मण भन्ने वंशको नाम दिएको छ। अर्थात् वेदाध्यायी महर्षिहरूको समूह चाहिन्छ, विप्रैही। अनि वेद पनि चाहियो, वेदको परम्परा अविच्छिन्न चलेको हुनुपर्छ, पृथ्वीलाई धारण हुनु छ भने। अनि सती माताहरूको खाँचो पर्दछ। चरित्रवान नारीहरू यदि भएनन् भने, यदि आफ्नो घरलाई मन्दिर बनाउन सक्ने क्षमता भएका र आफ्नो घरायसी कामकाजलाई नै श्रेष्ठ, तपस्याभन्दा श्रेष्ठ, ऋषिमुनिले गर्ने वनमा गरेर बसेर गर्ने तपस्याभन्दा श्रेष्ठ बनाउने सामर्थ्य भएका सतीहरू, चरित्रवान नारी रत्नहरू यदि संसारमा भएनन् भने पनि पृथ्वी धारण हुँदैन। त्यही भएर सतीहरूको आवश्यकता पर्दछ र सतीहरू निर्माण गर्नुपर्दछ। हामीले यदि पृथ्वीलाई बचाउने हो भने महिलाहरूभित्रबाट सतीहरूको निर्माण हुन आवश्यक छ र पुरुषहरूबाट ऋषिहरूको निर्माण हुन आवश्यक छ। र यदि हाम्रो शिक्षाले, हाम्रो सामाजिक परिवेशले, हाम्रो विकासले र हाम्रो अग्रगतिले, हाम्रो यो विकासको उडानले यदि नारीहरूबाट सती उत्पन्न हुन बन्द भएको छ र पुरुषहरूबाट ऋषि उत्पन्न हुन बन्द भएको छ भने त्यो हाम्रो अघि बढेको पाइलालाई रोक्न पर्छ। रोकिए एकछिन, बस धेरै भयो। तिम्रो यो प्रयासले, तिम्रो यो उडानले नारीहरूबाट सती उत्पन्न हुन बन्द गराइरहेको छ र पुरुषहरूबाट ऋषिहरू उत्पन्न हुन बन्द गराएको छ भने रोक। तिम्रो प्लेन यदि त्यो निर्माणमा बाधक हो भने त्यसलाई रोक्नुपर्छ। तिम्रो विकास, तिम्रो आयोजना, तिम्रो अभियान यदि मानवीयताको निर्माणमा बाधक हुन्छ भने त्यसलाई स्टप गर्नुपर्छ, रोक। हाम्रो शास्त्रको भनाइ यस्तो छ। त्यही भएर सतीभिही, सत्यवादीभिही, व्यवहारमा सत्य भएका मानिस, जसले जीवनमा बिहान उठेदेखि मोबाइलको स्विच अन गरेदेखि बेलुका स्विच अफ गरुन्जेलसम्म झुटो मात्रै बोल्न जानेका हुन्छन्, झुटोको खेती मात्रै गर्न जानेका हुन्छन्, त्यस्ता व्यक्तिहरू छरपष्ट जताततै अलमस्त भएर बसिरहेको अवस्था छ। तर सत्यवादी व्यक्तिहरू संसारमा भएनन् भने पृथ्वी रहँदैन। यस्तो विचित्रको संहारको लीला यहाँ मचिन्छ, हामीले सोच्न पनि सक्दैनौँ। किनकि पृथ्वीलाई यत्रो दुःख गरेर सारा व्यक्तिहरूको भार बोक्न परेको छ त आफूलाई किल्चेर, आफूलाई थिचेर, आफूलाई टेकेर, खनेर, खोस्रेर खाने मान्छेहरू कमसेकम केही व्यक्तिहरू शुद्ध हुन् भन्ने उनको अपेक्षा रहन्छ। स्वाभाविक हो। जस्तै एउटा माता आफ्नो पेटमा लत्ताले हान्छ त्यो बच्चोले, गर्भभित्र दुःख दिन्छ त्यो बच्चोले, तर यो आशामा त्यसलाई धारण गर्दछन् कि यो पछि एकदम सुशील, सभ्य र समुन्नत समाज निर्माण गर्ने एउटा रत्न भएर जन्मिनेछ मेरो बाबु, मेरो बच्चो, मेरो मुटुको टुक्रा, मेरो नामलाई पनि आफ्नो नामसँग जोडेर अमर गरिदिनेछ मलाई, र मैले यो 9 महिनासम्म गर्भमा धारण गरेको केही न केही यसले देश र समाजलाई दिएर यो दुःखलाई सार्थक गरिदिनेछ भन्ने आशामा, त्यही अपेक्षामा उसले दिएको सारा दुःख 3-4 वर्ष हुन्जेलसम्म त्यसले टाउकोमा टेक्ने, काँधमा टेक्नेसम्म गरेका सारा बाल चाञ्चल्यहरूलाई सबैलाई सहन गरेर माताजी बस्दछिन्। तर के का लागि भन्दा ऊ एउटा सभ्य, सुशील, विनम्र र उच्च बौद्धिक व्यक्तिको रूपमा बनोस् भन्ने उद्देश्यका लागि। हामी पनि त्यही गर्दछौँ। पृथ्वीमाथि टेक्दछौँ, पृथ्वीमाथि थुक्दछौँ, पृथ्वीलाई खोस्रिन्छौँ, खान्छौँ, काट्छौँ, टुक्रा पार्छौँ, भुताल्छौँ, सबै काम गर्छौँ हामी। पृथ्वीले हामीलाई धारण गर्दछिन् के अपेक्षाले भन्दा हामीहरू एउटा समुन्नत र सुशील र सभ्य जीवन बाँचौँ र समाजलाई केही दिएर, धर्म, अध्यात्म र यो विश्व ब्रह्माण्डलाई केही हित गरेर हामीहरू जाउँ। पक्कै हामीहरू त्यस्तो बन्नेछौँ भन्ने अपेक्षाले नै पृथ्वीले हामीलाई धारण गरेकी छिन्। यदि हामी असत्यमय, दुराचारमय अनि
केवल स्वार्थको जीवन मात्रै बाँच्ने भयौँ भने हामीलाई धारण गर्नुपर्छ भन्ने के छ? जसरी पृथ्वी रत्नगर्भा हुन्, अनन्त रत्न पृथ्वीभित्र छ, त्यसै गरी पृथ्वीभित्र अनन्त विस्फोटको सम्भावना पनि छ। हामीलाई धारण गर्नुपर्छ पृथ्वीले सित्तैमा भन्ने के छ? पृथ्वी भोलि नपड्किन पर्छ भन्ने के छ? पृथ्वी भोलिसम्म यही रूपमा यसै गरी हाम्रो मानवीय अस्तित्वका लागि लायक हुने गरी यो ठ्याक्क चाहिँ सूर्यको समदूरीमा, निश्चित दूरीको यो घेरामा जहाँ जीवन सम्भव छ त्यहीँ बसिरहनुपर्छ भन्ने के छ? हल्लिएर बाहिरतिर निस्किन हुन्न भन्ने त्यसमा नियमन गर्ने निकाय के छ? हामीलाई त्यो मतलब छैन। यसमा पनि सावधान हुने आवश्यकता छ। सत्यवादी व्यक्तिहरू चाहिन्छ र लोभ नभएका व्यक्तिहरू चाहिन्छ। अलुब्धैहि दानशीलैहि, र आफूसँग भएको जे चिज छ, जो योग्यता छ, जुन क्षमता छ, त्यो समाजलाई र संसारलाई बाँडेर खाउँ भन्ने दिमाग भएका व्यक्तिहरू चाहिन्छ। दानशील। यसरी यी 7 प्रकारका व्यक्तिहरू जबसम्म रहन्छन् पृथ्वी धारण हुन्छ। जब यी 7 व्यक्तिहरू अलिकति कमजोर हुन थाल्छन्, यही धर्मको ह्रास हो। भगवान्ले गीतामा धर्म संस्थापनार्थाय सम्भवामी युगे युगे भनेर भन्नुभएको छ। धर्मको ह्रास भनेको के हो भन्दा यी 7 तत्त्वहरूमा कमजोरी आउनु, वेदको परम्परामा कमजोरी आउनु, तपस्वीहरूको वंश बन्न नसक्नु, एकपछि अर्का तपस्वीहरू जन्मिन नसक्नु, सतीहरू बन्न नसक्नु, सत्यवादीहरू कम हुनु, दान दिने र लोभ नभएका व्यक्तिहरू कम हुनु र शुद्ध गोवंश क्षयीकृत हुँदै जानु, यही धर्मको ह्रास हो। धर्म भनेको पृथ्वीलाई टिकाउने सत्य नियम हो, सनातन सिद्धान्त हो, एउटा पृथ्वीको आवश्यकता हो, प्रकृतिको आवश्यकता हो, जसले गर्दा यो सारा संसार टिक्छ। र यी केही मुख्य धर्मका स्तम्भहरूमा यदि कमजोरी आयो भने त्यही धर्मको ह्रास हो र त्यो परमात्मालाई स्वीकार्य छैन। र त्यो स्थिति जब आउँछ पृथ्वी रुन जाने पनि परमात्माका हो र परमात्माले अवतार लिएर भए पनि, आफू ओर्लिएर भए पनि, कहाँ अनन्त विश्व ब्रह्माण्डको मालिक सानो ग्रह पृथ्वीमा ओर्लिएर भए पनि यहाँको यो विपत्तिलाई उहाँले संहार गर्नुपर्ने हुन्छ। र त्यही कुरा लिएर पृथ्वी गइन्। भूमिर्भारेण मग्ना दशमुख वदना शेष रक्ष्यो गणानाम। के रूप लिएर गइन् भन्दा धृत्वा गोरूपमादौ दिविज मुनिजनैः साकमब्जासनस्य। पृथ्वीले गाईको रूप लिएर गइन्। पृथ्वीलाई यदि अधिदैव रूपमा देखाउने हो भने, देवताको चित्रको रूपमा देखाउने हो भने पृथ्वीको देवताको रूप बनाउनु पर्यो भने पृथ्वी त एउटा डल्लो भयो ग्रह। हामीलाई यो पनि शङ्का गर्छन्, आधुनिक दृष्टिले अध्ययन गरेका व्यक्तिहरू यो पनि शङ्का गर्छन्, पृथ्वी त एउटा ग्रह हो जहाँ हामी टेक्छौँ, जहाँ हामी पाइला चाल्छौँ। तिमीहरू यो सनातन धर्मावलम्बीहरू पृथ्वी माता भनेर पुज्छौ। खै माता कहाँ छ? यहाँ त माटोको डल्ला डुल्ली मात्रै छ, चट्टान छ। सहारा मरुभूमिमा धुलोको बालुवा धुलो उड्छ, समुद्रमा नुनिलो पानी छ, पहाडहरूमा चट्टान छ, अलि माथि जाने हो भने हिउँका थुप्राहरू बनेका छन्, अलि ताल तलैया छन्, 2-4वटा रुखहरू उम्रेका छन्। कहाँ छ यहाँ माता भन्नु नपर्ने चिज? कहाँ छ यहाँ चैतन्य? यो डल्लो देखिन्छ ठिक छ, तर हामीले पृथ्वीको यो डल्लोभित्र अर्को एउटा अदृश्य चैतन्य तत्त्व बस्दछ, त्यसलाई हामीले पृथ्वी माता भनेर भन्दछौँ। जसरी यहाँ अहिले एउटा शरीर देखा परिरहेको छ, यो शरीर जो बोलिरहेको देखिन्छ, तर यो शरीर जड भए पनि यो शरीरभित्र बस्ने एउटा चेतनले यसलाई चलाइरहेको छ र हामी मेरो अस्तित्व छ, उसको अस्तित्व छ भनेर भन्छौँ। जसरी व्यवहारमा नियमित रूपमा हामीले व्यवहार गरिरहँदा कसैलाई आमा, कसैलाई बुवा, कसैलाई हजुरबुवा भनिरहँदा त्यो शरीरलाई मात्रै हामीले बुवा, हजुरबुवा अथवा हजुरआमा भन्ने नाम दिएका हौँ त? भन्दा होइन, किनकि भित्रको एउटा चेतन तत्त्व निस्केर गएपछि त्यो शरीर त्यहाँ राखे पनि अब हजुरबुवा रहनु भएन। एकदम खिन्न अनुहार बनाएर आफ्नो फोन गर्ने साथीलाई हजुरबुवा रहनु भएन, आज बिहानै जानुभयो। हजुरबुवाको शरीरलाई कहीँ लगेको छैन, जलाउन लगिसकेको पनि छैन, त्यही हुनुहुन्छ घरमै। उसले भन्नुपर्ने थियो हजुरबुवा बोल्न छोड्नुभयो, हुनुहुन्छ।
अथवा उसले भन्नुपर्ने थियो हजुरबा सास फेर्न छोड्नुभयो हुनुहुन्छ भन्छ त? भन्दैन। के भन्छ? हजुरबा रहनु भएन। अर्थात् हजुरबा भनेको के हो त? यो जो देखा पर्ने शरीर थियो त्यति मात्रै हजुरबा रहेछ त? होइन। त्यो शरीरभित्र बस्ने एउटा चेतन तत्त्व थियो। त्यो शरीरभित्र प्रकट भएर हाँस्थ्यो, बोल्थ्यो, अनुभव गर्दथ्यो, खान्थ्यो। मैले बोलाएँ भने सुन्थ्यो, हो बाबु भनेर भन्थ्यो, धारणा राख्थ्यो। एउटा मन थियो उसँग, एउटा चेतना थियो उसँग। त्यो चिजलाई नै मैले हजुरबा भनेर भन्थेँ, त्यो रहेन। यो त हाम्रो नियमित अनुभवको कुरा हो। देख्दा देखिन्छ त्यो जड शरीर, तर त्यसलाई चलाउने भित्रको चेतन तत्त्व मिलेर नै त्यो मेरो नाता गोता कुटुम्ब बनेको हुन्छ। त्यसै गरी ब्रह्माण्डको हरेक वस्तुभित्र यही हाम्रो व्यवहारको नियम लागु हुन्छ। पृथ्वी देख्दा देखिन्छ एउटा डल्लो, तर त्यो डल्लोभित्र एउटा कुनै चेतन भित्र तत्त्व, त्यसको अधिष्ठाता, त्यसको सञ्चालक भएर लुकेर बसेको छ। आधुनिक विज्ञानसँग यो उत्तर छैन कि पृथ्वी किन आफ्नो घेरोमा एउटा निश्चित गतिले निरन्तर घुमिरहन्छ। यो पनि उत्तर छैन कि निश्चित एउटा कोणमा बाङ्गिएर घुमेको छ। सिधा भएर टुई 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 भुरुङ घुमेको जस्तो घुम्नु नि, बाङ्गिएर अलिकति कोण बाङ्गिएर पृथ्वी घुमिरहेको छ। त्यसको उत्तर छैन किन घुम्छ। सूर्यसँग घुम्ने एउटा निश्चित घेरा छ, एउटा निश्चित सर्कल बनाएको छ। त्यही सर्कलमा किन घुम्छ, त्यसको के उत्तर छ? त्यही ठाउँमा किन छ? पहिलो, दोस्रो, तेस्रो, चौथो, सातौँ, आठौँ सूर्यबाट दूरीमा भएका ग्रहहरूमध्ये त्यही ठाउँमा किन छ पृथ्वी? त्यसको उत्तर के छ? अर्थात् बाहिर दृश्य संसार देखिएको छ, ठिक छ, त्यो छैन भन्न खोजेको होइन, तर त्यो हुनुभित्र अर्को एउटा रहस्य छ जसलाई अध्यात्मशास्त्रले विषय गर्दछ, जसलाई अध्यात्मशास्त्रले चिन्तन गर्दछ। त्यो पृथ्वीभित्र बस्ने जो चेतन तत्त्व हो त्यसलाई हामी सम्मान गर्दछौँ र पृथ्वी माता भनेर भन्छौँ। हाम्रा उपनिषदहरूले, हाम्रा ऋषिहरूले ध्यानको अवस्थामा प्रज्ञापूर्ण भएर सत्यले भरिएको दिमागले ऋतम्भरा प्रज्ञामा बसेर यो मन्त्रको उद्घोष गरेका छन्। यः पृथिव्यां तिष्ठन् पृथिवीमन्तरा यम पृथिवी न वेद यः पृथिवीमन्तस्थित्वा यमयति एष ते आत्मा अन्तर्यामी अमृतः यः अप्सु तिष्ठन् अपः अन्तरा आपः यम न विदुः यः अपः अन्तस्थित्वा यमयति एष ते आत्मा अन्तर्यामी अमृतः यः वायौ तिष्ठन् यः आकाशे तिष्ठन् यः सर्वेषु भूतेषु तिष्ठन् इत्यादि। जो पृथ्वीभित्र बसेर पृथ्वीलाई नियमन गर्ने, पृथ्वीलाई सञ्चालन गर्ने त्यसको अधिष्ठाता भएर बसेको छ, त्यही अन्तर्यामी आत्मा हो। र सारा प्राणीहरूभित्र त्यही एउटै चेतन तत्त्व विराजमान छ। त्यो जो चेतन स्वरूप हो त्यसलाई हामी पृथ्वी भनेर भन्छौँ। जो सूर्यको डल्लोभित्र त्यो हाइड्रोजनको गोलो डल्लो लाखौँ टन ग्यास एक सेकेन्डमा बालेर हामीलाई ऊर्जा प्रदान गर्ने हाइड्रोजनको डल्लो देखिन्छ भौतिक आँखाले सूर्य। तर त्यो डल्लोभित्र बस्ने जो चेतन तत्त्व छ हामी त्यसलाई सूर्य भन्छौँ, त्यसलाई सविता भन्छौँ। र सविताको त्यो वरेण्य तेज भनेर गायत्री मन्त्रद्वारा सूर्यलाई अर्घ्य प्रदान गर्दछौँ। त्यहाँ हामी ईश्वर देख्दछौँ। चन्द्रमाको त्यो डल्लो खाल्टा परेको देखिन्छ भौतिक वैज्ञानिकहरूका लागि। हामीले पाइला टेकेर आयौँ, झन्डा गाडेर आयौँ भनेर फोटो पनि खिचेको देखिन्छ। तर हामी त्यो डल्लोलाई भित्र बसेर चलाउने जो चेतन तत्त्व हो त्यसलाई चन्द्रमा भनेर भन्छौँ, त्यसलाई अर्घ्य प्रदान गर्दछौँ। हामी हिमाललाई, हामी नदीलाई, हामी पिपलको रुखलाई, हामी बरको रुखलाई, हामी तुलसीलाई, हामी सालग्राम एउटा शिलालाई, गाईलाई, यहाँसम्म कि कुकुरलाई, बिरालालाई, कागलाई, हरेक प्राणीहरूलाई त्यो भित्र बस्ने चेतन तत्त्वको आदर गर्नुपर्दछ भनेर पूजा गर्दछौँ। यो हिन्दू संस्कृति हो, यो हिन्दू सभ्यता हो। दृश्यभित्र बस्ने अदृश्यको खोजी गर्नु र त्यो दृश्यभित्र बस्ने अदृश्यलाई श्रद्धा गर्नु, त्यसप्रति सम्मानको भाव राख्नु। सम्पूर्ण संसारभरि त्यही एउटै अद्वितीय आत्मतत्त्व छ, अदृश्य भएर बसेको छ, त्यसप्रति सधैँको सम्मानको भाव राख्नु। हामीले प्रकृतिको संरक्षण गर्नु होइन, प्रकृतिको पूजा गर्न सिकायौँ। प्रकृतिको उपभोगबाट अलिकति माथि उठेर प्रकृतिको संरक्षण गर्नुपर्दछ भन्ने मुद्दा अहिले विकसित
सभ्य जनमानसमा स्थापित भएको छ। ठुला ठुला महासन्धिहरू, ठुला ठुला अन्तर्राष्ट्रिय स्तरका चिन्तनशालाहरू चल्छन्, गोष्ठीहरू चल्छन्। अब उपभोक्तावादी चिन्तनबाट अलिकति प्रकृतिको संरक्षणवादी सिद्धान्तमा जानुपर्दछ, नत्र पृथ्वी अब संसार अब पछिसम्म रहन्छ कि रहँदैन भन्ने जस्तो भइसक्यो। अब संरक्षणको सोच राख्नुपर्दछ है भनेर अझेल विकसित राष्ट्रहरूको चिन्तन चल्दछ। हामीलाई हाँसो उठ्छ। हामी महाभारतदेखि आजभन्दा 5000 वर्ष अघिदेखि प्रकृतिको संरक्षणभन्दा एक पाइलो अगाडि, अर्को एक पाइलो अगाडि चिन्तन राखेर अभ्यास गरिरहेका सभ्यताका अनुयायीहरू हौँ। हामी प्रकृतिको संरक्षण गर्ने होइन, प्रकृतिको पूजा गर्ने भन्नेमा विश्वास गर्दछौँ। महाभारतमा मिठो कथा आउँछ। संसार सुरु भयो, प्रकृति सुरु भयो, ब्रह्माण्ड आरम्भ भयो। त्यसपछि दुई थरी प्रजाहरू निस्किए। एक थरीले प्रकृतिको रक्षा गर्नुपर्दछ भने त्यो प्रजा त्यो बेलामा त प्रकृतिको उपभोग गर्नुपर्छ, लुस्नुपर्छ, निचर्नुपर्छ, खन्नुपर्छ, ध्वस्त बनाउनुपर्छ भन्ने त हामी कहाँ त राक्षसहरू पनि त्यस्ता थिएनन्। जम्मा दुई थरी प्रजा थिए अरे। महाभारतको चिन्तन हो यो। अलि दार्शनिक अर्थको छ यो कुरा, कथाको भन्दा पनि दार्शनिक अर्थको छ। अनि जसले प्रकृतिको रक्षा गर्नुपर्दछ भनेर भने तिनीहरू राक्षस भए अरे। अनि जसले प्रकृतिको यजन गर्नुपर्दछ, यजन भनेको पूजा, यजन गर्नुपर्दछ, पूजा गर्नुपर्दछ भने तिनीहरू यक्ष भए। यक्षलाई देवयोनि भनिन्छ, राक्षसलाई राम्रो मानिँदैन, राक्षस विरोधी मानिन्छ, राक्षस जस्तो भन्छ, ठिक मानिँदैन राक्षसलाई। यक्ष अलिकति पूजनीय जात हो। प्रकृतिको जसले संरक्षण गर्नुपर्दछ भन्छ नि, त्यो संरक्षण गर्नुपर्दछ भन्ने भित्र पनि भोलि उपयोग गर्ने हो। त्यही भएर आज जोगाउनु पर्दछ, भोलि त यसलाई निमोठेर खाने नै हो भन्ने भाव छ। किन संरक्षण गर्ने? संरक्षण गर्ने भनेर जसले भन्दछ उसले आजलाई होइन भोलिसम्मलाई निचरेर खान त बाँकी राख्नु पऱ्यो नि त, आजै निचरेर खान भ्याइहाल्नु त भएन नि त भन्ने भाव राख्दछ। आखिर त्यो पनि अन्तिममा उपभोक्तावादमै गएर टुङ्गिने हो। जो अहिले विश्वभरि चलेको संरक्षणवाद हो त्यो अन्तिममा उपभोक्तावादमै गएर टुङ्गिने हो। आज नभए भोलि, भोलि नभए पर्सि। तर अर्को एउटा सिद्धान्त होइन, संरक्षण होइन, पूजा गर बस। जो पूजा गर्ने भन्ने मान्छे छ टाढैबाट नमस्कार, केही जान्दिनँ म अरू, म पूजा गर्दछु। म पिपलको संरक्षण गर्ने मेरो के बल छ? पिपल आफ्नै ऊर्जाले संरक्षित छ। उसको आफ्नै जरा छन्, उसका आफ्नै काँध छन्, विशाल विशाल काँध, आफ्नै पातहरू छन्, आफ्नै एउटा सौर्य पाचन प्रणाली छ, आफ्नै हावामा हल्लिएर मजासँग कान्लामा बसेको पिपल आफै संरक्षित छ। मैले के गर्नुपर्दछ? मैले सुन्दर त्यो पिपलको वृक्षलाई देख्दछु र ढोक दिन्छु, समर्पित भइदिन्छु। नमस्कार छ पिपल, तिमीलाई, तिम्रो अस्तित्व छ कायम, म खुसी छु, नमस्कार, म समर्पित छु तिमीप्रति। यो एउटा शुद्ध प्रकृति प्रेमी व्यक्तिको भाव हो, ऋषिले राख्ने भाव हो। एउटा फुलिरहेको फुल देख्दाखेरि संरक्षण गर्नुपर्दछ, काटकुट गरेर राम्रो फुल फुलाउनु पर्दछ। मालीको भावना हुन्छ त्यसलाई कताबाट काट्ने, कसरी त्यसलाई संरक्षित गर्ने भनेको, कसरी काटकुट गरेर ठिक्कको बनाएर राख्ने गमलामा भनेको। संरक्षण भनेको आखिर त्यही त हो। तर एउटा सनातन चिन्तन भएको मान्छे गयो भने फुलिरहेको गुलाब देख्दा नमस्कार गर्छ, समर्पित भइदिन्छ, नमस्कार, तिम्रो अस्तित्व छ, धन्यवाद। यो प्रकृतिको रक्षा गर्ने भन्ने कुरा प्रकृतिको पूजा गर्नाले हुन्छ। त्यही भएर हामीहरू प्रकृति पूजक हौँ। प्रकृति पूजक धर्म भनेको को हो भन्दा हिन्दू धर्म हो, जसलाई प्रकृति पूजक धर्म भनिन्छ। प्रकृतिका भिन्न भिन्न तत्त्वहरूलाई हामी पूजा गर्दछौँ। बादलको हामी पूजा गर्दछौँ, पानीको पूजा गर्दछौँ, आगोको पूजा गर्दछौँ, पृथ्वीको पूजा गर्दछौँ, रुखको पूजा गर्दछौँ। नवरात्रको समयमा पत्रिका, नवपत्रिका, फुलपातीहरू देवीको पूजास्थलमा लिएर गएर राख्ने प्रचलन छ। नेपालमा विशेष गरी मनाइन्छ फुलपातीको दिन भनेर। त्यहाँ बेल, अशोक, भिन्न भिन्न वृक्षका हाँगाहरू पनि चाहिन्छन् र ती वृक्षहरूलाई काट्नुभन्दा अघिल्लो दिन बडो धुमधामसँग पूजा गर्नुपर्छ। त्यो एउटा पूजा पद्धति पढ्यो भने त्यो मान्छेले दङ्ग मान्छ, कस्तो धर्म होला यो, के विचित्रको चिज होला भन्छ।
बिल्ववृक्ष महाभाग सदा त्वं शङ्कर प्रिय गृहीत्वा तव शाखाङ्गम दुर्गा पूजाम करोम्यहम। गएर तेल बेसार घसेर अबिर अक्षता लगाएर रातो कपडाले बाँधेर जहाँ काट्ने हो त्यो हाँगोमा अघिल्लो दिन साँझमै गएर बिल्ववृक्षलाई पूजा गरेर पानी सानी त्यो तल फेदमा पानीहरू धेरै हालिदिएर वृक्षलाई एकदम हराभरा हुने गरी धेरै त्यसमा चाहिँ चिजबिजहरू त्यो वृक्षलाई दिएर अघिल्लो दिनदेखि भोलिमा आएर काट्छु है भन्छ। पुरै अनुमति लिनुपर्छ, अनुमति लिनुपर्छ, नियम छ, शास्त्रको नियम छ, आज्ञा छ। अनि उसले भन्छ मेरो भोलि मैले हाँगा काटेर तिम्रो लिएर जाँदैछु, तिमीलाई पक्कै पनि दुख्ला। शाखा छेदोद्भवम दुःखम न च कार्यम त्वया विभो। शाखा भनेको हाँगा, छेद भनेको काटिने, त्यसबाट उत्पन्न हुने दुःख तिमीले नमान्नु। किन भन्दा मैले तिमीलाई दुर्गा देवीको मन्दिरमा लाँदैछु, त्यहाँ देवीको प्रतिनिधि बनाएर पूजा गर्छु है। यो के हो? अचेल त चोरहरू डाँकाहरू मान्छे मार्न पर्यो भने पनि सोध्दैनन्। आतङ्कवादीहरूले 100-200 जना भएको एकै ठाउँमा ठुला ठुला सपिङ कम्प्लेक्सहरू विस्फोट गर्न पर्यो भने सोध्दैनन्, थाहा नै दिँदैनन्। हामी त रुखको एउटा हाँगा काट्न पर्यो भने पनि अघिल्लो दिनदेखि आरती पुष्पाञ्जली गर्दछौँ। यो प्रकृति पूजक हौ, हामीहरू प्रकृति पूजक हौँ। र अहिले फेरि एउटा यस्तो महामारी आएको छ कि प्रकृति पूजक धर्म भनेर हिन्दू धर्मभन्दा अलग्गै कुनै अर्को चिज हो भनेर रेखाङ्कन गर्ने प्रयास भइरहेको छ। ती महामूर्खहरूलाई, ती बुद्धिले भुटिएका, चेतनाले शून्य भएका व्यक्तिहरूलाई हाम्रो चुनौती छ। सनातन धर्म बाहेक संसारमा अर्को कुनै पनि प्रकृति पूजक धर्म छैन, सावधान। यो बौद्धिक दासताले ल्याएको चिन्तन हो अथवा बिक्री भएको बुद्धिले ल्याएको चिन्तन हो। सनातन धर्म नै प्रकृति पूजक धर्म हो, त्योभन्दा बाहेक अर्को कुनै सिद्धान्त प्रकृति पूजक होइन। हामी माटो, ढुङ्गा, नदी, काग, कुकुरलाई पूजा गर्ने हामी, अनि प्रकृति पूजक अर्को कुनै? हाम्रै परम्पराका, हाम्रै घरगाउँका, हाम्रै सँगै बसेका विविध जात जाति जो सनातन धर्मको उर्वर भूमि यो आर्यावर्तको पवित्र प्रदेशमा जन्मिएका हुन्, ती हाम्रा सबै दाजुभाइहरू अखण्ड रूपमा एकै वैदिक सभ्यताका र एउटै सनातन सभ्यताका अनुयायी हामीहरू हौँ। हामी अखण्ड रूपमा मिलेर प्रकृति पूजक हौँ। हामीलाई विभाजन गरेर, किताकाट गरेर, छुट्याएर, अलग्याएर यो त्यो भनेर अलग्याउने दिमाग त्यो बिक्री भएको मानसिकताको दिमाग हो, त्यो हाम्रो चिन्तन होइन, सावधान। पृथ्वी यो दुर्दशा देखेर रोइन्, अहिले पनि रोइरहेकी छिन्। हाम्रो दुर्दशा देखेर, हाम्रो बौद्धिक कमजोरी देखेर, हामीहरू एकदम चेतना र बुद्धिले रहित भएर यत्तिकै अलमल्लमा भुलेको देखेर रोइरहेकी छिन् पृथ्वी। राक्षसहरू बढी भए, मानिसहरूभित्र पनि राक्षसहरू भए। हे भगवान्, कृपया जोगाऊ मलाई, म त फुट्दिन्छु, अब म विस्फोट भइदिन्छु, भूकम्प ल्याइदिन्छु, ठुला ठुला ज्वालामुखी ल्याइदिन्छु, म भित्र भएका सारा खनिजहरूको उल्टो प्रतिक्रिया गराएर एकैचोटि ब्ड्याङ पड्किदिन्छु, बस्दिनँ म, लौ जा। गइन् ब्रह्माजी कहाँ, ब्रह्माजी साथमा लगाएर सबै विष्णु भगवान कहाँ गए। भगवानले भन्नुभयो चिन्ता नगर पृथ्वी, म यी सम्पूर्ण मानिसहरूलाई सद्बुद्धि पनि प्रदान गर्दछु र असह्य दुराचारी भएकाहरूलाई संहार पनि गर्दछु। अब रावणको संहार हुनु छ, भगवान श्रीरामको प्राकट्य हुनु छ। कसको घरमा? दशरथको घरमा। कसलाई मार्नु छ? रावणलाई मार्नु छ। भगवान प्रकट हुनुभयो कौशल्या र दशरथको पुत्रको रूपमा। कश्यपस्य वरो दत्तस्तपसा तोषितेन मे याचितः पुत्रभावाय तथेत्यङ्गीकृतं मया स इदानीं दशरथो भूत्वा तिष्ठति भूतले। कश्यपलाई मैले वरदान दिएको थिएँ, ऊ बेलामा तपस्या गर्दा म तिम्रो 3 जन्मसम्म 3 पटकसम्म पुत्र रूपमा जन्मिनेछु। अहिले ती कश्यप दशरथ भएर आएका छन्, अदिति माता कौशल्या भएर आउनुभएको छ। ती दुईटाको पुत्रको रूपमा म जन्म लिनेछु। र मेरी आत्मशक्ति सीता पनि मिथिलाको उपवनमा जनक राजाको राजगृहमा राजकुमारी भएर बसेकी छिन्। म यहाँ बसेको छु। हामी मिलेर
हामी पृथ्वीको भारलाई हरण गर्नेछौँ। भगवानको स्तुति भयो, ब्रह्माजीले स्तुति गर्न थाल्नुभयो। न तोऽस्मि ते पदं देव प्राणबुद्धीन्द्रियात्मभिः यच्चिन्त्यते कर्मपाशाद् हृदि नित्यं मुमुक्षुभिः। न तोऽस्मि ते पदं देव प्राणबुद्धीन्द्रियात्मभिः यच्चिन्त्यते कर्मपाशाद् हृदि नित्यं मुमुक्षुभिः। हे भगवान, जुन हजुरको चरण, म त्यो चरणलाई नमस्कार गर्दछु, हजुरको त्यो पाउलाई वन्दना गर्दछु, जो कर्मपाशद्वारा बाँधिएका, अज्ञानको बन्धनले बाँधिएका, संसारको जन्म मृत्युको प्रवाहको चक्रले बाँधिएका व्यक्तिहरूले त्यसबाट मुक्त हुनका लागि जुन चरणको चिन्तन गर्दछन्, र मुमुक्षुहरूले आफ्ना प्राण, बुद्धि, इन्द्रिय, मन सारा जुन चरणमा लगाएका छन्, आफ्नो प्राण चढाएका छन्, मन चढाएका छन्, सारा इन्द्रिय चढाएका छन्, त्यस्ता हजुरको चरणको म चिन्तन गर्दछु, वन्दना गर्दछु। के चाहन्छौ त ब्रह्माजी? भन्नुहुन्छ ब्रह्माजी, अतस्त्वत्पाद कमले भक्तिरेव सदास्तु मे संसारामय तप्तानां भेषजं भक्तिरेव ते। संसारको दुःखबाट तप्त भएका व्यक्तिहरूका लागि हजुरको भक्ति नै औषधि हो। त्यही भएर मलाई हजुरको भक्ति लागोस्। र एउटा सन्दर्भको कुरा छ, हजुर यसो पृथ्वी पनि आएकी छिन्, अब पृथ्वीलाई अगाडि गर्नु पर्यो, पृथ्वी पनि आएकी छिन् हजुर। मेरो त लगभग कुरा सकियो हजुर, पृथ्वी पनि यसो आएकी छिन्। के भनेर आइन् पृथ्वी? हजुर एउटा पुलस्त्य ऋषिको वंशमा एउटा दुष्ट रावण जन्मिएको छ, अनार्य। हुन त पुलस्त्य ऋषिको वंश हो, तर के गर्नु, ऋषिको वंश भए पनि सधैँ ऋषिहरू जन्मिँदा रहन्छन्। जसरी अहिले हाम्रो यो आर्यावर्तको पवित्र भूमिमा पनि हामी सबै ऋषिका वंश हौँ। गोत्र भन्नु पर्यो भने वशिष्ठ, विश्वामित्र, अत्रि, कश्यप, भारद्वाज, उपमन्यु, गौतम, यस्ता यस्ता गोत्रका हामी मान्छेहरू छौँ, जो देश बिगार्ने, भाँड्ने, दुष्टता गर्ने, भ्रष्टाचार गर्ने, उटपट्याङ गर्ने, उल्टो पाल्टो गर्नेहरू पनि सबै गोत्र खोज्न जाने हो भने सबै वशिष्ठ, वामदेव, विश्वामित्र, अत्रि सबै भेटिन्छन्। तर के गर्नु, ऋषिको वंशमा सबै ऋषि मात्रै जन्मिँदा रहन्छन्। एकजना गुरुले भन्नुहुन्थ्यो, ऊ बेलाका ऋषिमुनि अजेलका शिशिमुनि, सबै ऋषिमुनिका सन्तान शिशिमुनि भएर दङ्ग परेर बसेका छन्। साँझ पऱ्यो बस मस्त शिशिमुनि। त्यस्तै शिशिमुनि खालको रहेछ यो रावण। पुलस्त्यको वंशमा आएर पनि रावण भएर बसेको छ। सबैलाई दुःखको रोदनमा सबैलाई पीडामा, क्रन्दनमा पार्ने भएको हुनाले, दुःखको रुवाई रुलाउने भएको हुनाले रावण भन्ने नाम भएको छ। 10 वटा टाउको छ। यतापट्टि रावणलाई मार्ने भगवान जसको घरमा जन्मिँदै हुनुहुन्छ, दशरथ। अब अलिकति अध्यात्म रामायणको आध्यात्मिक हिसाबले थोरै विश्लेषण गरौँ, किनकि यो अध्यात्म रामायण हो र यहाँ जो रामको कथा बताइएको छ त्यो आध्यात्मिक अर्थमा पनि, हाम्रो जीवनमा पनि, हाम्रो मनभित्र पनि रामलीला घटोस्, हाम्रो मनभित्र पनि रामको जन्म होस् भन्ने उद्देश्यले बताइएको छ। त्यही भएर यसको अलिकति आध्यात्मिक अर्थ पनि छ। 10 टाउके रावण भनेको अहङ्कार हो। त्यसका 10 वटा टाउको भनेका 10 वटा इन्द्रियहरू हुन् आध्यात्मिक अर्थमा। त्यो प्राचीन अर्थमा, ऐतिहासिक अर्थमा रामलीला छँदैछ। तर त्यो बेलामा राम हुनुभयो त राम के गर्नु त। तर मलाई त अहिले मेरो हृदयभित्र यहाँ चाहियो, मलाई त मेरो शरीरलाई अयोध्या बनाउनु परेको छ र म भित्र रामलाई उत्पादन गर्नु परेको छ, जन्माउनु परेको छ। त्यो अध्यात्म रामायण शरीरलाई, मनुष्य शरीरलाई अयोध्या बनाएर त्यसको हृदय क्षेत्रलाई राजमहल, दशरथको राजमहल बनाएर अनि त्यो हृदय क्षेत्रको, हृदयभित्रको हृदय कमल हार्द आकाशलाई प्रसूति गृह बनाएर जुन राम त्यहाँ जन्मिनुहुन्छ,
हरेकको शरीरलाई अयोध्या बनाउँदै, हरेक व्यक्तिलाई अयोध्या बनाउँदै जब राम जन्मिनुहुन्छ अनि त्यो व्यक्तिको कल्याण हुन्छ, उद्धार हुन्छ। सबैलाई अयोध्या आफूतर्फ तान्ने इच्छा हुन्छ। मेरै शरीर अयोध्या बनाउनु पाए हुन्थ्यो, मेरै जीवनलाई रामायण बनाइदिनु पाए हुन्थ्यो। एउटा राम्रो इच्छा हो, मेरो जीवनलाई रामायण बनाइदिउँ, मेरो घरलाई नै मन्दिर बनाइदिउँ, राम मन्दिर बनाइदिउँ। वेदमा भनिन्छ अष्टचक्रा नवद्वारा देवानां पुरयोध्या तस्यां हिरण्मयः कोशः स्वर्गो ज्योतिषावृतः। अथर्ववेदको मन्त्र हो। अष्टचक्रा नवद्वारा देवानां पुरयोध्या तस्यां हिरण्मयः कोशः स्वर्गो ज्योतिषावृतः। अष्टचक्र 8 चक्रले युक्त भएको, 9वटा ढोका भएको एउटा देवताहरूको सहर छ अयोध्या। त्यहाँभित्र एउटा सुवर्णमय कोश छ। सुवर्णमय एउटा कोश छ, ज्योतिले भरिएको छ, ज्योतिषा आवृतः। अनि त्यहाँभित्र जुन चीज प्रकट हुन्छ, तत्त्व प्रकट हुन्छ, त्यसलाई आत्मविदो विदुः, त्यसलाई आत्मवेत्ताहरू जान्दछन्। त्यो वेदमा सङ्केत गरिएको अयोध्या, राम जन्मस्थल अयोध्या त हुँदै हो, तर सँगसँगै यो हाम्रो शरीर पनि हो। किन भन्दा मनुष्य शरीर नै अयोध्या हो। नास्ति योध्यः प्रतिद्वन्द्वी यस्य, जसको अर्को कुनै दोस्रो प्रतिद्वन्द्वी छैन। योद्धा भनेको युद्ध गर्न लायकको, अर्थात् प्रतिद्वन्द्वी अर्को छैन, त्यस्तो शरीरलाई भनिन्छ अयोध्या। मनुष्य शरीरसँग तुलना गर्न सक्ने, प्रतिद्वन्द्विता गर्न सक्ने अर्को कुनै पनि शरीर छैन, अर्को कुनै पनि जीवन छैन। यहाँसम्म कि देवताहरूको जीवन समेत मनुष्य जीवनसँग तुलना गर्न सक्ने खालको छैन, त्योभन्दा श्रेष्ठ छ। किनकि देवताहरूको लोकमा, देवलोकमा हाँसी खुसी, आमोद प्रमोद र विभिन्न उत्सव, नृत्य, नाच गान, विषय भोग, सुख भोग, अजेलको पार्टी चले जस्तो रातिको पार्टी गर्छन् नि अजेल मान्छे, सुखको अथवा विवाहको भोज भतेर गर्छन् पार्टी। त्यस्ता पार्टी र भोज भतेर नाचगान चले जस्तो सधैँ चलिरहन्छ वहाँ। त्यो विषयको भोग, निरन्तर विषयको भोगको वातावरण छ देवलोकमा। तर साधना, शान्ति, ध्यान, एकान्तको अमृत, ध्यानको अमृत चाख्न पाउने सुविधा देवलोकमा छैन। किन भन्दा नाचगान गरिरहेको नृत्यशालाको बिचमा बसेर कोही ध्यानमा बस्न सक्छ? सुरा सुन्दरीको जहाँ लटरम्म बिगबिगी भएको देखिएको छ, त्यो बिचमा बसेर कोही ध्यानमा बस्न सक्छ? ध्यानको अमृत प्राप्त गर्न सक्दछ? त्यो सम्भावना बरु यो मनुष्य शरीरमा छ, देवलोकमा त्यो सम्भावना कम छ। त्यही भएर देवता भएर स्वर्गमा बाँच्नुभन्दा मनुष्य भएर पृथ्वीमा बाँच्नुमा विशेषता छ। त्यही भएर मनुष्य शरीरलाई अयोध्या भनिन्छ, सर्वश्रेष्ठ। र यो अयोध्याभित्र दशरथ बन्न सकियो भने, दशमुख रावण अर्को हो, दशरथ अर्को हो, जसको इन्द्रियको मुख 10तिर फर्किएको छ, जसले सधैँ क्रन्दन र विलाप र अशान्ति मात्रै निम्त्याउँछ। मुखलाई मिठो चिज खुवाउन दियो, कानले भन्छ मलाई गाना दिए अलि मिठो। कानलाई गानाको खुराक दिन भ्याएको छैन। नाकले भन्छ होइन मलाई सुगन्ध चाहिँ दे, मलाई त्यतातिर लैजा, सुगन्ध मलाई दे, त्यसलाई दिन भ्याएको छैन। छालाले भन्छ मलाई मुलायम मुलायम शीतल कोमल स्पर्श दे, त्यसलाई त्यो दिन भ्याएको छैन। फेरि अर्को इन्द्रियले अर्को माग गर्छ मलाई सुन्दर रूप देखाइदिए। यो इन्द्रियले 10 मुख 10तिर तानातान गरेर व्यक्तिको जीवन 10 टाउके रावण जस्तो भएको छ। र त्यो 10 मुखतिर भएका सारा इन्द्रियलाई जोडेर एउटै जीवनको रथमा, बन्धनमा, एउटा मर्यादाको बन्धनमा अथवा एउटा उद्देश्यमा एकीकृत गर्न सक्ने हो भने त्यसलाई दशरथ भनिन्छ। रथमा पनि धेरै अङ्ग अवयव हुन्छन्, तर 10तिर मुख फर्केका हुँदैन, एउटै अभिन्न उद्देश्यमा गाँसिएका हुन्छन्। हाम्रा सम्पूर्ण इन्द्रियलाई, हाम्रो सम्पूर्ण जीवनका सबै तत्त्वहरूलाई यदि एउटै सद उद्देश्यमा अभिप्रेरित गर्ने हाम्रो जीवन भयो भने त्यो दशरथको जीवन हो। र 10तिर फर्किएको जीवन यदि भयो भने अजेलको
भौतिक उन्नति गरेका मानिसहरूको देख्दाखेरि देखिन्छ 5-7वटा मोबाइलहरू छन्, फोन उठ्न भ्याएको छैन, यताबाट कुरा गर्यो, अर्कोतिरबाट कुरा गर्यो। एउटालाई म आज काठमाडौँ छु हजुर ठ्याक्कै आउँथेँ नत्र भन्यो, अर्कोलाई होइन पोखरा छ नि अहिले त म त नत्र तपाईँ कहाँ पुगिहाल्थेँ भन्यो। 10 मुख त छ नि, कसको एउटा मुख छ र? भ्रम छ मान्छेलाई मेरो एउटा मात्रै मुख छ, छैन, सबैको 10-10 थरी मुख छ। यो 10 मुख जो छ त्यही 10 मुख रावण हो, त्यही व्यक्ति रावण हो। रामायण सुनेको भन्दैमा रावण नहोस् भन्ने कुरो हुन्छ र? सुनिरहेको हुनसक्छ कोही रावणले रामायण बसेर, सुनोस्, तर यदि 10 मुख भएर बसेको छ भने त्यो रावण हो। र सारा इन्द्रियलाई, सारा विषय सुखको कामनालाई एउटै जीवनको एउटा शान्ति प्राप्त गर्ने एउटै उद्देश्यमा यदि अभिप्रेरित गर्न सकेको छ, लक्षित गर्न सकेको छ भने त्यो दशरथ हो। त्यसको घरमा कौशल्या, कुशलता, भगवानले गीतामा भन्नुहुन्छ सङ्केतको रूपमा योगः कर्मसु कौशलम। योगः कर्मसु कौशलम, योग भनेको के हो? कर्ममा हुने कुशलता। कुशलता भनेको के हो? कर्म गरिरहेको छ तर त्यसको लाभ हानि, त्यसको पुण्य पाप र त्यसको बन्धनले बाँधिएको छैन, गरिरहेको छ तर गरेको भावमा गर्दैन। सेवा गरिरहेको छ तर यो तिमीले गरेको हो भन्दा होइन, मैले गरेको होइन, सबै परमात्माले गराउनु भएको भन्छ। कति मिठो छ। गरेको छ नि, पुरा जीवन लगाएर गरेको छ, प्राण सुकाएर गरेको छ, रगत सुकाएर गरिरहेको छ, आफ्नो सारा शक्ति लगाएर हड्डी खियाएर सेवा गरिरहेको छ। तर त्यो सुन्दर परिवेश निर्माण भइसक्दा मनभित्रबाट यो मेरो भनेर झन्डा नगाडिकन फेरि पनि सेवकको भावमा छेउमा कुनामा बसेर नमस्कार गरिरहेको छ। कसैले आएर सोध्यो यो तिमीले गरेको हो, यो सुन्दर, यो उपवन, यो सुन्दर सृष्टि तिमीले बनाएको हो? उसले भन्छ होइन, परमात्माले बनाउनु भएको, यही सौन्दर्य हो। यो के हो? यो गर्दा गर्दै पनि त्यो गरेको बन्धनमा नबाँधिने कुशलता हो। यसलाई नै योग भनेको छ। कुनै पनि कर्म गर, फलको आशा नराख, फलको अभिमान नगर र सम्पूर्ण चिज ईश्वरले गर्नुभएको, ईश्वरले गराउनु भएको भन र त्यो फल पनि ईश्वरलाई नै अर्पण गरिदेऊ। जे यो यसबाट जे राम्रो भएको छ सबै ईश्वरलाई अर्पण होस्। कृष्णार्पणमस्तु, शिवार्पणमस्तु। मैले गरेको होइन, यो मेरो होइन, यो भन्ने जो कुशलता छ नि, यो क्षमता हुँदैन मानिसहरूमा, हुँदैन। हजारौँ मानिसहरूमा मध्ये एकजनामा यस्तो हुन सक्ला, अथवा लाखौँ मध्ये करोडौँमा पनि एउटामा होला नहोला, गाह्रो छ। एउटा सानो योगदान दिएर त्यो योगदानको निर्माणको चाहिँ परिधि आकारभन्दा ठुलो फ्ल्याक्स बोर्ड र ठुलो होर्डिङ बोर्ड लगाएर अथवा ताम्रपत्र शिलापत्र लगाएर नाम राख्नु परेको छ हजुर हामीलाई। त्यस्तो हामीलाई दान दियो भने एउटा सानो घर यत्रो सानो चौतारो बनाएको छ भने उस्तै गरी चौतारोभन्दा ठुलो त्यसको उद्घाटन समारोहको ब्यानर बनाएर हामीलाई नाम देखाउनु परेको छ। मैले गरेको हुँ, यो मैले गरेको हुँ, मैले भन्न परेको छ। तर गर्दा गर्दै पनि नगरिएको हुने, गरेको लाभ हानिबाट अलग्ग भएर गर्ने, चिन्तामुक्त भएर गर्ने, पुण्य र पापको बन्धनभन्दा माथि भएर कर्म गर्ने, त्यस्तो कुशलता कमै व्यक्तिलाई हुन्छ। त्यस्तो कुशलतालाई योग भनिन्छ, योग बुद्धि भनिन्छ। त्यो विशिष्ट प्रकारको बुद्धिलाई कौशल्याको संज्ञा दिइन्छ। र यदि व्यक्ति आफ्नो सम्पूर्ण जीवनलाई एउटै सद उद्देश्यमा प्रेरित गर्ने दशरथ बन्न सक्यो र यदि त्यो सम्पूर्ण सेवाको कर्मलाई पनि परमात्मामा अर्पण गर्ने गरी कुशल बुद्धिले, कौशल्याले यदि सम्पन्न बन्न सक्यो भने त्यसको घरमा अवश्य नै भगवान श्रीराम त्यो अद्वितीय आत्मतत्व उसको हृदय मन्दिरमा, उसकै राजमहलभित्र, मनको मन्दिरभित्र, मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दिवार, मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज। यात्री कवितामा महाकवि देवकोटाले भने जस्तै मनको सुन्दर सिंहासनमा, उसकै मनको आफ्नै महलभित्र श्रीराम सर्लक्कै, त्यही अद्वितीय आत्मा सर्लक्कै प्रकट हुनुहुन्छ। रघुकुलमा, रघुको वंश बनेर उत्पन्न हुनुहुन्छ र सम्पूर्ण आसुरी वृत्तिहरूलाई, आसुरी वृत्तिका सम्पूर्ण शक्तिहरूलाई, बलहरूलाई
समाप्त गरिदिनुहुन्छ।